हेलो वेलकम टू माई च्यानल वेयर कन्टेन्ट नेभर एन्ड्स। अनि आज म कुरा गर्नेछु, बेसिकली कुरा भन्दा नि आज म तपाईँलाई स्टोरी सुनाउने छु लकडाउन एपिसोड 1, विच विल बी अन्डर द पार्ट अफ द लकडाउन डायरिज। अनि लकडाउन डायरिजमा हामीहरू के गर्नेछौँ भनेपछि, जस्ट रिसाइटिङ द स्टोरिज इन प्रोस्पेक्टिभ अफ लकडाउन, लकडाउनमा के हुन्छ कसो हुन्छ, यसलाई नेरेटिभ फर्म इन स्टोरी वेमा भन्ने, सो द्याट इट विल गन हेल्प यु पिपल टु नो द रियल सिनारियो बिहाइन्ड दि लकडाउन, के कसो भइराखेको छ। अनि आई विल लाइक टु रिक्वेस्ट यु पिपल टु लिसन दिस सिरिज अर दिस भिडियो टिल दि एन्ड, एन्ड नाउ लेट्स बिगिन दि स्टोरी द लकडाउन वन। लकडाउन एका बिहान मेरो आँखा खुल्छ, समयको अन्दाजा लगाउने कोसिस गर्छु तर सकिनँ, अनि चार्जमा लगाएको मोबाइल चार्जबाट थुती घडी हेर्छु, बिहानको 4 बजेको रहेछ। एकछिन उठेर बाथरुम गएँ र त्यसपछि भान्सामा बसेर फ्रिजको एक बोतल चिसो पानी पनि पिएँ, सायद गर्मीले पो हो कि। त्यसपछि सुत्न खोज्छु तर खै किन हो, निद्रै परेन। मनमा निकै खुल्लुली र प्रश्नहरू खेल्दै थिए, हुन त नखेल्नु नि कसरी, कोरोनाको डर र सरकारको लकडाउन पाल्नाले 3 महिनादेखि घर बाहिर खुट्टा राखेको होइन। अनि म मनमनै निदो गर्न पुग्छु, बिहान बजार परिक्रमा गर्ने। अझ राम्रो कुरा के थियो भने, यो बिहानको समयमा जहाँ मान्छे नि निकै थोरै हुन्छन्, यो चाहिँ गजबको कुरा नै थियो। कोरोनाबाट नि बचिने बजारको नि परिक्रमा मजाले हुन्थ्यो। त्यसपछि म मुख धोएर एउटा पातलो ज्याकेट लगाउँछु ताकि बिहानको जाडो छेक्न सकुँ, अनि बिस्तारै हिँड्दै जसो तसो गेटनिर पुग्छु। तर समस्या के थियो भने, न मसँग गेटको चाबी छ, न म मम्मी बाबालाई नै उठाउने दुस्साहस गर्न सक्छु। तर के गर्नु, बाहिर जान नै थियो, त्यसैले म पर्खाल माथिबाट कुदी घरदेखि बाहिर पुग्छु। अब सुरु हुन्छ गन्तव्य मेरो पहिलो पोस्ट कोरोना वाल्कको। मनमा नै खुसी नै हुन्छु अनि दुविधामा नि, आखिर म यो यात्रा सुरु कहाँबाट गरौँ भने। यसै बिचमा मलाई हामी क्रिकेट खेल्ने ग्राउन्ड वाङखाडेको याद आयो, अनि आफ्ना त्यही यादहरूलाई समेट्दै म आफ्नो गति ग्राउन्डतर्फ बढाउँछु। खै किन हो, त्यो ग्राउन्डलाई देख्दा मनबाट हर्षका आँसु नै बाहिर औला औला चाहिँ भयो। सायद साथीहरूसँगको त्यो सुन्दर र रमाइला क्षणहरू याद आएर पो हो कि। चाहे जे होस्, अहिले त यो ग्राउन्डमा अग्ला अग्ला घाँसहरू उम्रिन पो पुगेछन्, सायद हामी पछि यहाँ अरू खेल्न नै छोडे जस्तो छन्। जय होस् मोबाइल बाबा कि, मुस्कुराउँदै म त्यहाँबाट लागे, अनि म त्यही मोबाइल बाबामा घडी हेर्न पुग्छु। बिहानको 5 बजिसकेको रहेछ, तर पनि बजार एकफर घुम्न र बजारको अवस्थाबारे बुझ्न बाँकी नै थियो, र त्यही अनुरूप म बजारतिर दौडिन पुगेँ। तर अलि पर पुग्दा पसलहरू खुलेको देखेँ, साइकलमा सवार भई तरकारी बेच्न आएका मेहनती किसानलाई देखेँ, आफ्नो स्वास्थ्यको चिन्ता नगरी हाम्रो लागि सेवामा खटिएका पुलिस र स्वास्थ्य कर्मीलाई देखेँ, परिवारको पेट पाल्न निम्ति लकडाउनको अवज्ञा गर्दै दैनिक जालादारी मजदुर देखेँ, परिवारको पेट पाल्न निम्ति लकडाउनको अवज्ञा गर्ने दैनिक जालादारी मजदुर देखे, राज्यको लाचारी र देशको आवश्यकता बीचको ठुलो खाडल देखे, राज्यको लाचारी र देशको आवश्यकता बीच ठुलो खाडल देखे।
थ्याङ्क यू फर लिसनिङ दिस पोडकास्ट. अनि वेट फर द फ्याक्ट के हो भने चाहिँ, आउट अफ 5 पिपल एभ्री 3 पिपल आर लुजिङ जब इन दिस लकडाउन. होइन, यो लकडाउनको बेलामा 5 3 मान्छेले आफ्नो जब रेस्पेक्टिभ देयर एरिया, होइन, देयर जनर, द टाइप अफ जब दे डु, दे आर लुजिङ इट. अनि अर्को फ्याक्ट के भने चाहिँ, द जिडिपी अफ नेपाल हेज बिन हिट भेरी ब्याड. सो वाट क्यान वी डु फ्रम आवर पर्सपेक्टिभ भनेपछि, लकडाउन पालना गर्न सक्छौँ एट द मोमेन्ट. लकडाउन इन्क्रिज भइरहेको छ, अनि मेन कुरा अब लकडाउन इन्क्रिज भइरहेको, इकोनोमी हिट छ. सो एज अ पर्सनली अब सरकारले के गर्छ गर्दैन, नो आइडिया, बट एज अ पर्सन वाट क्यान वी डु, रेस्पेक्ट द फुड. होइन, खाना त्यति खेर नफालौँ, जति चाहिन्छ त्यति क्वान्टिटीमा सामानहरू बाई गरौँ, स्पेसियली फुड आइटम्स. यसको सर्टेज सकेसम्म हुन नदिउँ, अनि रेस्पेक्ट पिपुल. अनि यो टाइममा सकिन्छ भनेपछि, यदि कसैबाट ब्याज लिनु नै छ, कोठाको रेन्ट लिनु छ भने चाहिँ ट्राई टु टेक द 0.5%, होइन, आधा मात्र लिने पर मन्थ, किनभने चाहिँ थोरैमा नै धेरैको मजा लिनुपर्ने बाध्यता छ ड्युरिङ दिस लकडाउन. सो स्टे सेफ, स्टे हेल्दी. थ्याङ्क यू फर लिसनिङ, अनि डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब दिस च्यानल. थ्याङ्क यू.